Hello everyone, welcome to the show Career Talk series, which will be premiered every Sunday 5 p.m. onwards through the YouTube channel of Srijana Tamrakar and the official Facebook page of Career Talk with Srijana, presented by VJ Srijana Tamrakar. Choose the job you love. You'll never have to work a day. हामी पढाउने कोसिस गर्नेछौँ र अबको सेसनमा भने इन्भाइरोमेन्टल साइन्स को करियर कस्तो रहनेछ नेपालको कन्टेक्स्टमा र नेपालमा हामीले के कस्तो जब गर्न सक्छौँ भन्ने बारेमा कुराकानी गर्नेछौँ र आजको यस इन्भाइरोमेन्टल साइन्सको लागि प्रेजेन्टेसन दिन आउँदै हुनुहुन्छ हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ who is also the TU assistant lecturer at Saptakantaki multiple campus and also the freelance researcher हुनुहुन्छ who is none other than Mr. Narayan Niraula sir. Narayan sir, welcome to the digital floor. Am I explicitly audible? Yes, sir, you are. Okay. Thank you, Master of Ceremony. Thank you, organizer, for bringing up this type of concept. यस्तो खालको प्रोग्रामले चाहिँ विद्यार्थीहरूलाई what after +2 भनेर जो डिलेमामा हुनुहुन्छ उहाँलाई पक्कै पनि हेल्प गर्नेछ। त्यसैले यस्तो कन्सेप्ट ल्याउनु भएकोमा र मलाई यसमा इन्भाइट गरिदिनु भएकोमा चाहिँ म एकदमै थ्याङ्कफुल छु अर्गनाइजर प्रति पनि। र अब यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रस्तुतकर्ताहरू, अर्गनाइजर र चाहिँ यस प्रोग्रामका भ्युअरहरू, म अब विदाउट एनी डिले म आफ्नो चाहिँ कन्टेन्टतिर चाहिँ लाग्न चाहन्छु। So I guess तपाईहरुको स्क्रिनमा मेरो प्रेजेन्टेसन आयो होला है? हजुर। Okay, केही technical issue आयो भने let me know. So I'd like to begin with my presentation, and I'm going to present on the environmental science as a possible career option to pursue after +2. है +2 पछाडी चाहिँ इन्भाइरोमेन्टल साइन्सलाई चाहिँ तपाईले करियर अप्सनको रूपमा चुज गर्नको लागि चाहिँ पोसिबिलिटी के हुन सक्छ अथवा यसले चाहिँ तपाईहरुलाई चाहिँ यो चुज गर्नको लागि चाहिँ पक्का पनि मद्दत गर्ला है। यसको बारेमा म फर्दर कुरा गर्छु र म मेरो बारेमा भन्नुपर्दा चाहिँ अलिकति कुराहरु त सृजनाजीले अगाडि एमसीले भनिसक्नु भयो। आई माइसेल्फ नारायण निरौला, मैले चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स कृतिपुरबाट चाहिँ एमएससी गरेको छु अनि अहिले चाहिँ हालसालै म असिस्टेन्ट लेक्चररको रूपमा चितवनमा सप्तगण्डकी बहुमुखी क्याम्पसमा काम गर्दैछु, प्लस पार्ट टाइम फ्याकल्टीको रूपमा एसएमटीजी मा पनि काम गर्दैछु, फ्रिल्यान्स रिसर्चरको रूपमा पनि म काम गरिरहेको छु। कपाल अफ पब्लिकेसन्सहरु छ, दुई तीनवटा चाहिँ प्रिन्टको फर्ममा छ, अनि केही फन्डेड प्रोजेक्ट्सहरु अनि केही कन्सल्टेन्टको रूपमा पनि केही अर्गनाइजेसनहरुमा इन्भल्भ छु र मेरो एक्सपर्टिजको कुरा गर्ने हो भने पनि केही कुराहरु मैले मेन्सन गरेको छु, तपाईहरुले यसलाई पज गरेर हेर्न सक्नुहुन्छ। सो विदाउट वेस्टिङ टाइम अन इट आइड लाइक टु फरवर्ड अन माइ कन्टेन्ट। र मेरो प्रेजेन्टेसनको आउटलाइनको कुरा गर्ने हो भने आई एम टकिङ अबाउट द इन्ट्रोडक्सन। सबैभन्दा पहिला चाहिँ म इन्भाइरोमेन्ट भनेको के हो र इन्भाइरोमेन्टल साइन्स भनेको के हो भन्ने कुरा तपाईहरुलाई भन्नेछु, किनभने यो इन्भाइरोमेन्टल साइन्स अझै पनि नयाँ नै छ हाम्रो सराउन्डिङमा, चाहिँ त्यति धेरै रिकग्निसन नभइसकेको सब्जेक्ट हो। त्यसैले एट द फर्स्ट यो किन आवश्यक छ, यो के हो भन्ने कुरा गर्नेछु। यस पछाडि म स्कोपको कुरा गर्छु यो सब्जेक्टको है। त्यस पछाडि म आई विल बी टकिङ अबाउट द करियर इन द पर्सपेक्टिभ सब्जेक्ट। यसमा करियर अपर्च्युनिटिजहरु के छ, जुन चाहिँ धेरैले अगाडिका प्रेजेन्टेसनमा पनि प्रश्न राख्नुभयो। सायद त्यो प्रश्नहरु आउने ठाउँ छोड्दिन होला, म सबै कुरालाई समावेश गर्ने नै छु। र यहाँ स्कोप र करियर भन्दा तपाईहरु झुक्किनु भयो होला अथवा कन्फ्युजन हुन सक्छ, स्कोप पनि करियर पनि भन्न लाग्यो यसले भन्ने आउन सक्छ। म यसलाई पछि प्रश्नाउँछु किन दुईटा कुरा राखे मैले भनेर है। त्यसपछि म एलिजिबिलिटी अनि इनरोलमेन्ट प्रोसिजरको कुरा गर्छु, अनि अवेलेबल इन्स्टिट्युसन्सहरु, यसको फी स्ट्रक्चरको कुरा गर्छु, अनि फोर्थ इयर सिस्टममा स्ट्रक्चर कस्तो छ त कोर्सको त्यसको कुरा गर्छु। एन्ड एट द एन्ड आई विल टकिङ अबाउट द टेक होम मेसेज। तपाईहरुलाई एउटा टेक होम मेसेज काइन्ड अफ piece of knowledge जस्तो केही कुरा दिन्छु म, and then I'll be wrapping up my presentation है। So let's begin with सबभन्दा पहिले इन्भाइरोमेन्ट र इन्भाइरोमेन्टल साइन्सको इन्ट्रोडक्सनको कुरा गर्दा इन्भाइरोमेन्ट भनेको के हो त भन्दा यसको एटिमोलोजी हेर्ने हो भने, वर्डको ओरिजिन कसरी भयो भनेर हेर्ने भयो भने यो चाहिँ एउटा फ्रेन्च वर्ड इन्भाइरोमेन्ट भन्ने वर्डबाट चाहिँ आएको भनेर भन्ने गरिन्छ। यसको एक्ज्याक्ट डेट थाहा छैन, समवेयर इन बिट्विन 1595 एडी देखि 1605 को बीचमा चाहिँ यो इन्भाइरोमेन्ट भन्ने वर्डबाट चाहिँ इन्भाइरोमेन्ट बन्यो भनेर भन्ने गरिन्छ, जसको अर्थ चाहिँ सराउन्डिङ अथवा वरिपरि भन्ने लाग्छ है। र अब त्यसो भए यसको डेफिनेसन चाहिँ के भन्ने त, इन्भाइरोमेन्ट भनेको के हो त, हाम्रो वातावरण। अब शब्द सुन्ने बित्तिकै हाम्रो माइन्डमा एक किसिमको एउटा इमेज त आउँछ, यो हो वातावरण भन्ने
है। तर वर्डमा यसलाई एक्सप्रेस गर्ने हो भने इन्भाइरोमेन्ट मतलब एनिथिङ द्याट इमिडिएटली सराउन्ड्स एन अब्जेक्ट एन्ड एक्जर्ट्स डाइरेक्ट इन्फ्लुएन्स अन इट है भनेको चाहिँ यो जिसबर्टले 1957 मा दिएको डेफिनेसन हो। यसले भन्न खोजेको चाहिँ हरेक चिजको वरिपरि भएको सबै कुरा, त्यो वरिपरिको त्यो कुरा जसले चाहिँ त्यो अब्जेक्टलाई, जुन हाम्रो कन्सर्नको अब्जेक्ट छ त्यसलाई चाहिँ असर पार्छ, त्यो चाहिँ त्यसको इन्भाइरोमेन्ट हो। यसरी चाहिँ हामी इन्भाइरोमेन्ट अथवा वातावरण, नेपालीमा पनि वात प्लस आवरण भनेर हामी भन्ने गर्छौँ। कुनै पनि कुरालाई वरिपरिबाट जे कुराले चाहिँ त्यसलाई इन्भल्भ गर्छ त्यसलाई चाहिँ वातावरण भनेर बुझ्नु पर्यो, इन्भाइरोमेन्ट है। अनि अब यसको कम्पोनेन्ट्सको कुरा गर्ने हो भने, नेचुरल कम्पोनेन्ट्सको कुरा गर्ने हो भने इन्भाइरोमेन्टले चाहिँ कम्प्राइज गर्ने कम्पोनेन्ट्सहरूमा एटमोस्फियर पर्छ, हाम्रो वायुमण्डल, हाइड्रोस्फियर जलमण्डल, लिथोस्फियर हाम्रो भूमण्डल, यो चाहिँ सोइल रकले बनेको, र बायोस्फियर अथवा जीवमण्डल, यो चारवटा नेचुरल कम्पोनेन्ट्सले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई बनाइराखेको हुन्छ। मैले साइडमा इमेज पनि राखेको छु, यु क्यान ह्याभ अ लुक अन इट है। अनि अब यो तपाईहरुले चाहिँ यो कम्पोनेन्ट्सहरुलाई चाहिँ क्याटेगोराइज गर्न खोज्नु भयो भने दुईटा फ्याक्टर्समा क्याटेगोराइज गर्न सकिन्छ। एउटा चाहिँ बायोटिक फ्याक्टर्स अथवा लिभिङ फ्याक्टर्स भनेर, जसमा चाहिँ ह्युमन बिङ्स, प्लान्ट्स, एनिमल्स, माइक्रो अर्गानिजम्स एसेट्रा एसेट्रा पर्छ। त्यसले अर्को चाहिँ एबायोटिक फ्याक्टर्स भनेर हामी क्याटेगोराइज गर्न सक्छौँ, जसमा चाहिँ नन लिभिङ कम्पोनेन्ट्स लाइक एयर, वाटर, सोइल, न्युट्रिएन्ट्स एसेट्रा एसेट्रा पर्छ। र इन्भाइरोमेन्टमा भएका यी कम्पोनेन्टहरूको चाहिँ हामीले फर्दर कुरा एक्सप्लोर गर्न खोज्ने हो भने वाट वी क्यान फाइन्ड इज दे इन्टरेक्ट विथ इच अदर। यिनीहरू बिचमा चाहिँ एक किसिमको इन्टरेक्सन भइराखेको हुन्छ। लिभिङ कम्पोनेन्ट्स र नन लिभिङ कम्पोनेन्ट्स, लिभिङ कम्पोनेन्ट्स र लिभिङ कम्पोनेन्ट्स बिचमा पनि इन्टरेक्सन भइराखेको हुन्छ, एउटा अर्कोमा डिपेन्डेन्ट हुन्छ है। र अझै यिनीहरू बिचमा एक किसिमको इनसेपरेबल रिलेसनसिप एक्जिस्ट गरिराखेको हुन्छ। हाम्रो इन्भाइरोमेन्टमा भएका बायोटिक र एबायोटिक कम्पोनेन्ट फ्याक्टर्सहरू जुन चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्स अन्तर्गत पर्छन्, दे आर इनसेपरेबली रिलेटेड टु इच अदर। यसरी चाहिँ रिलेटेड हुन्छन्। र यो इन्टरेक्सन जुन चाहिँ यसले के गर्छ भन्नुहुन्छ भने यस्तो खालको इन्टरेक्सन रिजल्ट्स इन्टु इन्भाइरोमेन्टल चेन्ज। यसले इन्भाइरोमेन्टमा चेन्ज ल्याउँछ है। अनि विच समटाइम्स डेभलप इन्टु ग्रेभ कन्सर्न्स। र कहिलेकाहीँ चाहिँ एकदमै सिरियस इस्युमा डेभलप हुन्छ, जुन चाहिँ लोकलदेखि ग्लोबल लेभलसम्म गर्न सक्छ। लोकल लेभलको इन्भाइरोमेन्टल कन्सर्नको कुरा गर्ने हो भने सानो सानो लेभलको पोल्युसनदेखि लिएर ग्लोबल लेभलमा चाहिँ एयर पोल्युसनदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ इन्भाइरोमेन्टल कन्सर्न्सका इस्युहरू यसले रेज गर्छ, यही इन्टरेक्सनले नै है। सो आम टकिङ अबाउट इन्भाइरोमेन्ट, र यसलाई म इन्भाइरोमेन्टल साइन्ससम्म लान खोज्दैछु है, ख्याल गर्नु होला। अनि जस्तै इस्युजहरूको कुरा गर्ने भने जस्तै ओभर पपुलेसनको इस्यु आएको छ अहिले। अनि रिसोर्सहरू, जति पनि रिसोर्सहरू छन् त्यसको डिप्लिसनको कुरा आएको छ, वेस्टको कुरा आएको छ है। अनि डाइभर्सिटी लस भनेको जैविक विविधता भनेको हाम्रो वरिपरि भएका प्रजातिहरू, विभिन्न प्रजातिका जीवजन्तुहरू, बोट बिरुवाहरू लस भएर गएका इस्युहरू छन्। अनि पल्युसनकै इस्यु छ, क्लाइमेट चेन्जको हामीले एकदमै हाइपमा आएको अहिलेको टपिक, चर्को रूपमा अगाडि आएको टपिक क्लाइमेट चेन्जको छ। एसिड रेन, ओसन एसिडिफिकेसन, ओसनको पिएच एकदमै घट्दै गइराखेको छ। अनि अरू धेरै इस्युहरू आइराखेका छन्। यी इस्युहरू चाहिँ अगाडि आएका प्रोमिनेन्ट भएका भनेको चाहिँ 1960s र 70s को टाइममा चाहिँ थियो है। त्योदेखि अहिलेसम्म यिनीहरू यसको के अरे म्याग्निट्युड अझै बढ्दै यो अझै इन्टेन्स हुँदै गइराखेको छ, झन् चरम हुँदै गइराखेको छ है। यसले के देखाउँछ भन्दाखेरि 1960s र 70s को समयमा देयर अपियर्ड एन अर्जेन्ट निड अफ फाइन्डिङ सोल्युसन्स टु दिस प्रब्लम्स। अब यो इन्भाइरोमेन्टमा यस्ता इस्युहरू आइसकेपछि यो इन्भाइरोमेन्टमा कसरी यो इस्यु आयो भन्ने कुरालाई जोडेर ल्याएको छु मैले, अगाडि ख्याल गर्नु होला। लिभिङ र नन लिभिङ बिचको जुन इन्टरेक्सन थियो, लिभिङ बिचको जुन इन्टरेक्सन थियो, त्यसले इन्भाइरोमेन्टमा चेन्ज ल्यायो। र सबै चेन्जहरू एडभर्स भएनन्, तर पनि केही चेन्जहरू चाहिँ यस्ता खालका इस्यु क्रिएट गर्नेका ग्रेभ कन्सर्न चाहिँ जेनेरेट गर्ने खालका भए। र यसको लागि चाहिँ एउटा सोल्युसन चाहिने भयो है। अब के गरेर चाहिँ यो प्रब्लमहरूको चाहिँ सोल्युसन फाइन्ड आउट गर्न सकिन्छ त भन्दाखेरि अब यहाँले एउटा यस्तो इन्टरडिसिप्लिनरी साइन्स चाहियो। यो इन्टरडिसिप्लिनरी भन्ने टर्म अगाडि पनि माइक्रोबायोलोजीको प्रेजेन्टेसन हेर्नुभएको थियो भने त्यहाँ आएको थियो। इन्टरडिसिप्लिनरी केलाई भनिन्छ भन्दाखेरि यो चाहिँ नेचुरल साइन्सहरू हुन्छन् एकातिर, फिजिक्स, बायोलोजी, केमिस्ट्री है। अनि इन्टरडिसिप्लिनरी भनेको चाहिँ तिनै डिसिप्लिन, डिफ्रेन्ट डिसिप्लिनबाट चाहिँ आइडियाहरू ल्याएर कम्बाइन गरेर एउटा सर्टेन पर्पजको लागि युज गरिन्छ भने त्यसलाई हामी इन्टरडिसिप्लिनरी भनेर भन्ने गर्छौँ। र इन्भाइरोमेन्टल साइन्स भनेको चाहिँ एउटा इन्टरडिसिप्लिनरी साइन्स हो है। पछाडि गर्ने कुरा मैले अगाडि गरेँ। एनिवे, त्यसो भए अब यो इन्भाइरोमेन्टल प्रब्लमको सोल्युसन चाहिँ के त भन्ने क्रममा एउटा यस्तो सोल्युसनको आवश्यकता पर्यो जुन चाहिँ इन्टरडिसिप्लिनरी हुन्छ इन नेचर। अनि त्यसले चाहिँ द्याट युजेस द कन्सेप्ट एन्ड इन्फर्मेसन फ्रम द नेचुरल साइन्सेस लाइक इकोलोजी, फ्रम द बायोलोजी, फ्रम द केमिस्ट्री, फिजिक्स, अनि अरू सोसल साइन्सहरूबाट पनि, नेचुरल साइन्स बाहेक सोसल साइन्सबाट पनि लाइक सोसियोलोजी, एन्थ्रोपोलोजी, इकोनोमिक्स, इथिक्सबाट चाहिँ सबैबाट आइडिया ल्याओस् र चाहिँ यो इन्भाइरोमेन्टमा देखिएका इस्युहरू जुन छन्, इन्भाइरोमेन्टमा चेन्ज ल्याउने इस्युहरू छन्, यिनीहरूलाई सल्भ गरोस् भन्ने चाहिँ एउटा इन्टरडिसिप्लिनरी साइन्सको चाहिँ निड देखियो, आवश्यकता देखियो
है। अनि यसले चाहिँ के गर्छ त, के गरोस् भन्दाखेरि हाउ डज द अर्थ वर्क भनेर चाहिँ एउटा बेसिक नलेज प्रोभाइड गरोस्। त्यो इन्टरडिसिप्लिनरी साइन्सले चाहिँ यसको बारेमा बुझ्न नलेज प्रोभाइड गरोस्। अनि हाउ आर ह्युमन्स अफेक्टिङ अर्थ लाइफ सपोर्ट सिस्टम, अर्थमा जुन लाइफलाई चाहिँ पोसिबल गराउने सपोर्ट सिस्टम छन् तिनीहरूलाई चाहिँ कसरी अफेक्ट परिराखेको छ, यसको प्रोसेस र प्याटर्न पनि पत्ता लगाउनको लागि मद्दत गरोस्। त्यस्तो इन्टरडिसिप्लिनरी साइन्सको आवश्यकता महसुस भयो। र एट द एन्ड हाउ टु डिल विथ दोज इन्भाइरोमेन्टल प्रब्लम्स अराइज, जुन इन्भाइरोमेन्टल प्रब्लम्सहरू अराइज हुन्छ नि त्यसलाई चाहिँ कसरी बेस्ट सोल्युसन दिने त भन्ने किसिमको एउटा इन्टरडिसिप्लिनरी साइन्सको आवश्यकता महसुस भयो। अर्थले कसरी काम गर्छ नलेज चाहियो सुरुमा एट फर्स्ट, त्यस पछाडि प्रोसेस र प्याटर्न कसरी असर परिराखेको छ र सोल्युसन के हो भनेर थाहा पाउनको लागि चाहिँ एउटा इन्टरडिसिप्लिनरी साइन्सको चाहिँ आवश्यकता महसुस भयो है। अनि त्यसो भए द मोडर्न इन्भाइरोमेन्टल मुभमेन्ट त्यसपछि 1960s 70s मा यी समस्याहरू देखा पर्न थाले, मान्छेलाई महसुस भयो अब केही हामीलाई सोल्युसन चाहिने रहेछ जसले चाहिँ हामीलाई नलेज दियोस्, प्याटर्न प्रोसेस बुझ्न मद्दत गरोस् र सोल्युसन दियोस् भन्ने महसुस भएपछि त्यस पछाडि एक किसिमको मोडर्न इन्भाइरोमेन्टल मुभमेन्ट सुरु भयो है। वर्ल्ड वाइड रूपमा चाहिँ मान्छेहरूले प्रोटेस्ट सुरु गर्न थाले, इन्भाइरोमेन्टलाई कन्जर्भ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ र्यालिङ गरेर अगाडि ल्याए। द्याट अल्टिमेटली लेड टु द इन्ट्रोडक्सन अफ न्यू डिसिप्लिन, यसले चाहिँ एउटा नयाँ डिसिप्लिनलाई जन्म दियो that seek to solve the previously mentioned issues, जुन हामीले अगाडिका सबै इन्भाइरोमेन्टल इस्युहरू अगाडि कुरा गरेका थियौँ त्यसलाई एड्रेस गर्नको लागि चाहिँ हेल्प गर्छ। र त्यही नै हो इन्भाइरोमेन्टल साइन्स भनेको चाहिँ। हाम्रो जुन सब्जेक्टको म कुरा गर्न खोज्दैछु इन्भाइरोमेन्टल साइन्स भनेको त्यो विषय हो जसले इन्भाइरोमेन्टमा चाहिँ देखा परेका ग्रेट कन्सर्न्सहरूलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हेल्प गर्छ। र हामी जुन सस्टेनेबल डेभलपमेन्ट भनेर बारम्बार विभिन्न सब्जेक्टमा कुरा गर्छौँ नि, यो सस्टेनेबल डेभलप एचिभ गर्नको लागि पनि इन्भाइरोमेन्ट एउटा इम्पोर्टेन्ट आस्पेक्ट हुन्छ है। यो चाहिँ यसलाई पनि हामीले के अरे कन्सिडर गरेनौँ भने सस्टेनेबल डेभलपमेन्ट हामीले अचिभ नै गर्न सक्दैनौँ, जुन हामीले चाहिँ बारम्बार कुरा गर्ने गर्छौँ है। सो दिस इज द इन्भाइरोमेन्टल साइन्स। र ग्रेजुएट्सहरू जो इन्भाइरोमेन्टल साइन्स पढ्नुहुन्छ है, यसको ग्रेजुएट्सहरूले चाहिँ के गर्छ भन्दाखेरि हेल्प अचिभिङ दोज इन माइरियड अफ वेज, जुन सोल्युसन छ है त्यसलाई फाइन्ड आउट गर्नुको लागि चाहिँ माइरियड अफ वेज भेरियस वेजमा चाहिँ हेल्प गर्नुहुन्छ है। अनि सो अब इन्भाइरोमेन्टल साइन्स पढेको मान्छेलाई के भन्ने त इन्भाइरोमेन्टलिस्ट भन्ने है, होइन, यो गलत छ। इन्भाइरोमेन्टलिस्ट भनेको त्यो सबै एउटा मान्छे जसले चाहिँ यो इन्भाइरोमेन्टल साइन्स पढ्दैन, अन्य सेक्टर पढ्छ अथवा पढेकै हुँदैन, जसले इन्भाइरोमेन्टलाई माया गर्छ, इन्भाइरोमेन्टको लागि चाहिँ सोच्छ, त्यो सबैजना तपाईँ हामी सबैजना इन्भाइरोमेन्टलिस्ट हो। तर इन्भाइरोमेन्टल साइन्स पढिसकेको ग्रेजुएट्सलाई चाहिँ हामी इन्भाइरोमेन्टल साइन्टिस्ट भनेर भन्ने गर्छौँ है। सो अब यसको इन्भाइरोमेन्ट र इन्भाइरोमेन्टल साइन्सको मैले इन्ट्रोडक्सनको कुरा गरेँ। आफ्टर दिस आई लाइक टु टक अबाउट द स्कोप। स्कोप भन्ने बित्तिकै हाम्रो प्राय नेपालीहरूमा एक किसिमको मिसकन्सेप्सन छ। स्कोप भनेपछि जागिर कहाँ पाइन्छ भनेर मान्छेले यो कुरा भन्न खोजेको भनेर बुझ्नुहुन्छ, तर यो एकदमै गलत हो। स्कोप भनेको इनफ्याक्ट यसको मिनिङ चाहिँ के लाग्छ भने इन्भाइरोमेन्टल साइन्सको स्कोपको कुरा गर्ने हो भने इट इज द एक्सटेन्ट अफ द एरिया और सब्जेक्ट म्याटर द्याट समथिङ डिल्स विथ ओर टु विच इट इज रिलेभेन्ट, मतलब यसको कार्यक्षेत्र भनेर बुझ्नुपर्छ। इन्भाइरोमेन्टल साइन्स अथवा जुनसुकै सब्जेक्टको तपाईँले स्कोप भन्नुभयो भने द्याट्स नट द करियर अपर्च्युनिटी। कहिले पनि कन्फ्युज नहुनु होला है। तपाईँले जागिर कहाँ पाइन्छ भनेर बुझ्न मन लाग्यो भने स्कोप के छ भनेर नसोध्नु होला, यसको करियर अपर्च्युनिटी के छ भनेर सोध्नु होला। स्कोप भनेर सोध्नुभयो भने यो सब्जेक्ट कुन कुन क्षेत्रमा काम गर्छ, कहाँ कहाँ रिलेटेड छ भनेर सोध्नु भएको। सो कुनै पनि सब्जेक्ट म्याटरको एक्सटेन्ट अफ द एरिया हो जहाँ चाहिँ यसले डिल गर्छ। त्यसो भए इन्भाइरोमेन्टल साइन्सको स्कोप चाहिँ के हो त, यसमा कहाँ कहाँ चाहिँ रिलेटेड छ भनेर हेर्नुभयो भने वातावरण भनेको हाम्रो वरिपरिको सबै कुरा हो भनेपछि हरेक सेक्टरमा चाहिँ हरेक सब्जेक्ट फिल्डमा चाहिँ यसको स्कोप छ। जस्तै भेरियस बर्जियनिङ एडभर्स इस्युजहरू जुन हाम्रो वरिपरि छ दे निड अफ द होलिस्टिक अप्रोच। यसमा चाहिँ हामीले एकदमै होलिस्टिक अप्रोच चाहिन्छ, सबै कुरालाई इन्क्लुड गर्ने खालको चाहिँ अप्रोच चाहिन्छ टु सोल्भ दोज एडभर्स इस्युज। दस इन्भाइरोमेन्टल साइन्स ह्याज भेरी ब्रड स्कोप। यसको कार्यक्षेत्र एकदमै बृहत छ, एकदमै ठुलो छ। यो नेचुरल रिसोर्ससँग रिलेटेड छ, यो इकोलोजीमा पनि यसले रिलेटेड छ, त्यता पनि काम गर्छ यसले। यो बायोडाइभर्सिटी यसको कन्जर्भेसनसँग पनि इन्भाइरोमेन्ट रिलेटेड छ, पोल्युसन र यसको कन्ट्रोलसँग रिलेटेड छ, नेचुरल डिजास्टरहरू ल्यान्डस्लाइडका कुरा गर्नुहोस्, भोल्क्यानोको कुरा गर्नुहोस् अथवा अर्थक्वेककै कुरा गर्नुहोस्, योसँग रिलेटेड छ, अथवा फरेस्ट फायरसँग रिलेट गर्नुहोस्। अनि डेभलपमेन्टसँग पनि रिलेटेड छ, सोसल इस्युज इन रिलेसन टु डेभलपमेन्ट एन्ड इन्भाइरोमेन्ट योसँग पनि यो रिलेटेड छ, ह्युमन पपुलेसन र इन्भाइरोमेन्टसँग पनि इन्भाइरोमेन्ट रिलेटेड छ। र अरू अन्य यतापट्टि साइडमा मैले फिगर देखाइदिएको छु है, वाटर क्वालिटी, डिसिजन मेकिङ, ह्युमन पपुलेसन इस्युज, टक्सिकोलोजी, कनेक्सन्स, के अरे ल्यान्ड रिसोर्स, यी सबै कुराहरूमा चाहिँ इन्भाइरोमेन्ट चाहिँ वर्क गर्छ, इन्भाइरोमेन्ट चाहिँ रिलेटेबल छ। यो सबै कुराहरू चाहिँ इन्भाइरोमेन्टल साइन्सको स्कोप अन्तर्गत पर्छ। भनेपछि एकदमै ब्रोड स्कोप छ यसको, यो इन्टरडिसिप्लिनरी साइन्सको भन्ने कुरालाई माइन्डमा राख्नुहोस् अहिलेको लागि। फर्दर तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट लागेको केसमा। सो नाउ आई लाइक टु मुभ फरवर्ड फर्दर है, म अगाडि बढ्न चाहन्छु।
सो अब करियर अपर्च्युनिटिज एज एन इन्भाइरोमेन्टल साइन्टिस्ट के करियर अपर्च्युनिटिज छ त भन्ने कुरा म यहाँनिर कुरा गर्न चाहन्छु है। सो करियर अपर्च्युनिटिज कुरा गऱ्यो भने सबभन्दा पहिले त गभर्मेन्टले इन्भाइरोमेन्टल अफिसर भनेर र इन्भाइरोमेन्टल इन्सपेक्टर भनेर मिनिस्ट्री अफ फरेस्ट र चाहिँ इन्भाइरोमेन्ट जुन छ है यसले खोल्छ। सरकारी जागिरको कुरा गर्दै हुन्थ्यो अघि, सरकारी जागिर यसरी खुल्छ। इन्भाइरोमेन्टल अफिसर भनेर कहिलेकाहीँ विज्ञापन खुलाइदिन्छ मन्त्रालयले विभाग अन्तर्गत, र चाहिँ कहिलेकाहीँ इन्भाइरोमेन्टल इन्सपेक्टरको लागि पनि खुलिराखेको हुन्छ है। यसमा तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को कन्सल्टेन्सी, विभिन्न आइई, इआइए, एससिए भनेको छु मैले, यसको फुल फर्म भनेको आइई भनेको इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन हो, इआइए भनेको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हो, एससिए भनेको स्ट्राटेजिक इन्भाइरोमेन्ट एसेसमेन्ट हो। यो कस्तो भने यसको चाहिँ कुनै पनि विकासका कामहरू गरिरहँदाखेरि त्यसले त्यो ठाउँमा डेभलप गर्दाखेरि इन्भाइरोमेन्टलाई कति असर पार्छ भनेर पहिले एक किसिमको लेखाजोखा गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामी चाहिँ इम्प्याक्ट एसेसमेन्ट स्टडिज भनेर भन्ने गर्छौँ। कुनै प्रोजेक्ट सुरु गर्नुभन्दा पहिले हाम्रो रोल त्यहाँनिर आउँछ है। त्यो प्रोजेक्टले त्यहाँ इन्भाइरोमेन्टलाई चाहिँ एडभर्स इफेक्ट पर्छ कि पर्दैन, त्यो बनाउने कि नबनाउने भन्ने कुरा डिसिजन दिने हामीले स्टडी सुरुमा गर्ने हो। त्यसैले यो आइई, इआइए, एससिए गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि कन्सल्टेन्सीहरू बनेका हुन्छन्। त्यो कन्सल्टेन्सीमा एज अ कन्सल्टेन्ट तपाईँले काम गर्न सक्नुहुन्छ, अथवा फिल्डमा गएर डेटा कलेक्ट गर्ने फिल्ड एक्सपर्टको रूपमा काम गर्न सक्नुहुन्छ इन्भाइरोमेन्टल साइन्स पढेका ग्रेजुएट्सहरूले। सो आइई, इआइए, एससिए अनि इन्भाइरोमेन्टल मोनिटरिङ, त्यो तपाईँहरूले चाहिँ अब रिपोर्ट बनाएर बुझाउनुहुन्छ, पास भएर त्यो प्रोजेक्ट रन गर्न सुरु गर्यो भने गरिसकेपछि अब त्यो इन्भाइरोमेन्टलाई कन्टिन्युअस मोनिटरिङ पनि गर्नुपर्छ, त्यो फुलफिल भएको छ कि छैन। इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट गर्ने मान्छेले के गर्छ भने यो कन्डिसनलाई मिट गरेर मात्रै यो काम गर्न पाउँछ है भनेर रिपोर्ट बनाइदिन्छ। त्यसलाई मोनिटरिङ त गर्नुपर्छ कसैले, मोनिटरिङ गर्नको लागि मान्छे चाहियो। रोडको होस्, हाइड्रो पावरको होस्, इरिगेसनको होस्, बिल्डिङ कम्प्लेक्सको होस्, रिसोर्टहरूको होस् है, हस्पिटल, रिभर कन्जर्भेसनका कुराहरू, त्यहाँनिर मोनिटरिङ अफिसर पनि चाहिन्छ। मोनिटरिङ एन्ड इभालुएसनको लागि पनि त्यहाँ पनि अपर्च्युनिटी हुन्छ। त्यस्तै इन्भाइरोमेन्टल मोनिटरिङ अफिसरै भनेर स्पेसिफिकेसन गरेर एयर पोल्युसन जस्तै कति भइरहेको छ कुनै सर्टेन ठाउँमा भनेर स्टडी गर्नको लागि, वाटर क्वालिटी मोनिटर गर्नको लागि भयो, नोइज पोल्युसन मोनिटरिङ गर्नको लागि, र एक्सपर्ट्स इन द सेम फिल्ड्सहरूको रूपमा पनि काम गर्ने अपर्च्युनिटी अभाइलेबल छ। त्यस्तै ग्रिन सेक्टर जब भनेर अब यतापट्टि चाहिँ तपाईँले कन्जर्भेसन अथवा बायोडाइभर्सिटी रिलेटेड जबहरू पनि पाउनुहुन्छ। जस्तै कन्जर्भेसन अफिसर भयो, वाइल्ड लाइफ एक्सपर्ट भयो, नेचुरल रिसोर्स म्यानेजमेन्ट एक्सपर्ट भयो, यतातिर पनि तपाईँहरूको चाहिँ पोसिबिलिटी छ करियर पर्स्यु गर्नको लागि। त्यस्तै कन्जर्भेसनिस्ट भनेर स्पेसिफिकली वाइल्ड लाइफमा, बर्डमा, एनिमलमा, प्लान्ट स्पेसिसमा स्पेसिफिक भएर काम गरेर जान पनि सक्नुहुन्छ। त्यसमा फर्दर रिसर्च गरेर चाहिँ एक्सपर्टको रूपमा पनि आफूलाई डेभलप गर्न सक्नुहुन्छ है। त्यस्तै ग्लोबल इस्युजहरूमा क्लाइमेट चेन्जको कुराहरू एकदमै अगाडि आइरहेको छ। यो क्लाइमेट चेन्जको अफिसरको रूपमा पनि इन्भाइरोमेन्टल ग्रेजुएट्सहरूले जब पाउँछ। क्लिन डेभलपमेन्ट मेकानिजम भनेर चाहिँ विदाउट पल्युसन अथवा ग्रिन हाउस ग्यास इमिट नगर्ने खालका रिलेटेड जति पनि जबहरू हुन्छन् त्यसमा पनि इन्भाइरोमेन्टलिस्ट मागिरहेको हुन्छ। तपाईँले टाइममा पत्रिका हेर्ने गर्नुहोस्, पत्रिकामा विज्ञापन खोल्दाखेरि कहिलेकाहीँ क्लाइमेट चेन्ज अफिसर भनेर माग्छ, कहिले क्लिन डेभलपमेन्ट मेकानिजमको चाहिँ अफिसर भनेर मागिराखेको हुन्छ है। त्यस्तै प्रोजेक्टमा रिलेटेड जबहरू, अब डिफ्रेन्ट प्रोजेक्ट्सहरू चाहिँ इन्भाइरोमेन्टको रिगार्ड्समा काम गर्ने प्रोजेक्टहरू आइराखेका हुन्छन्। त्यसमा लङ टर्म त हुँदैन, 6 महिना, 9 महिना, 12 महिना भनेर पनि इन्भाइरोमेन्टको ग्रेजुएट्सहरू मागिराखेको हुन्छ, इन्भाइरोमेन्ट अफिसरहरू, कन्सल्टेन्टहरू मागिराखेको हुन्छ। त्यसमा पनि जब गर्न सकिन्छ है। त्यस्तै अब ल्याबोरेटरी एक्सपर्ट, तपाईँहरू चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टल एस्पेक्ट्सहरू मेजरमेन्ट गर्ने ल्याबहरू हुन्छन्, त्यहाँ पनि बसेर काम गर्न सक्नुहुन्छ एज एन एक्सपर्ट। तपाईँको टेस्टहरू गर्न सक्नुहुन्छ, रिजल्ट्सहरू एनालाइसिस गरेर दिन सक्नुहुन्छ। अनि एकाडेमिक सेक्टरमा अब टिचिङको लागि तपाईँहरू लेक्चरर, अब मास्टर्स गरिसक्नु लेक्चरर बन्न सक्नुहुन्छ, अथवा इभन ब्याचलरै सकेर पनि चाहिँ 19 लेभलसम्म त पढाउन पाउनुहुन्छ। एकाडेमिक सेक्टरमा पनि तपाईँहरूको पोसिबिलिटी छ है। र त्यस्तै अब जब अपर्च्युनिटी अन्य ठाउँमा हेऱ्यो भने जूमा भयो, नेसनल पार्कमा भयो, वाइल्ड लाइफ स्याङ्क्चुरी भयो, आर्मीमा भयो, सबैमा जब अपर्च्युनिटी छ है। त्यस्तै इन्टरनेसनल एजेन्सी आइएनजिओ जुन हामी भन्छौँ, यत्र धेरै आइएनजिओहरू छन्। यहाँ मैले सबै समावेश पनि गरेको छुइनँ। यिनीहरूले पनि चाहिँ तपाईँहरूले केही समय एनजिओमा काम गर्नुहोस् र तपाईँको त्यही एक्सपिरियन्सलाई चाहिँ टेकेर त्यो देखाएर चाहिँ आइएनजिओमा छिर्न सक्नुहुन्छ। र आइएनजिओले राम्रो पे गर्छ आइएनजिओमा जब गर्ने इन्भाइरोमेन्टल साइन्टिस्टहरूलाई। जस्तै युएनइपी अथवा युनेप भयो, युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम भयो, अनि युएनडिपी नै भयो, युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम, अनि एफएओ भयो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, WWF भयो, वर्ल्ड वाइल्ड लाइफ फाउन्डेसन, WHO भयो, हेल्थ अर्गनाइजेसन है, युनिसेफ भयो, वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, अनि क्लाइमेट चेन्ज सेक्रेटेरिएट भयो। यिनीहरूले चाहिँ इन्भाइरोमेन्टको रिलेटेड उनीहरूले हरेक इभन ब्याङ्कहरूले पनि चाहिँ आफ्नो सर्टेन इन्कमको सर्टेन पर्सेन्टेज कन्जर्भेसनको लागि अथवा ग्रिन प्लानिङ भनेर छुट्टाएर काम गराइराखेको हुन्छ। त्यसको लागि पनि उनीहरूलाई एउटा इन्भाइरोमेन्टको बुझ्ने मान्छे एक्सपर्ट चाहिन्छ र उनीहरूले एकजना हायर गरिराखेको हुन्छ, उनीहरूले जब प्रोभाइड गरिराखेको हुन्छ। त्यस्तै अरू डिजास्टर रिलेटेड आइएनजिओ जस्तै मिसन इस्ट भनेर नेपालमा काम गरिराखेको छ, प्लान नेपाल छ, यिनीहरू सबैले चाहिँ इन्भाइरोमेन्टको एक्सपर्टहरू चाहिँ लिन्छ र जब दिन्छ है। अनि
त्यस्तै अब फर्दर तपाईँहरू यो नगर्ने फर्दर म के अरे आफ्नो एजुकेसनलाई कन्टिन्यू गर्छु भन्नुहुन्छ भने तपाईँहरूले एमएस गर्न सक्नुहुन्छ, त्यस पछाडि पिएचडी गर्न सक्नुहुन्छ अथवा रिसर्च असिस्टेन्टको रूपमा पनि काम गर्न सक्नुहुन्छ। र इन्डिरेक्टली चाहिँ यसले तपाईँको जुन लोक सेवा आयोग छ पिएससी यसमा पनि हेल्प गर्छ, किनभने अराउन्ड 30% अफ द क्वेसन्सहरू जुन सोधिन्छ त्यो इन्भाइरोमेन्टल इस्युसँग रिलेटेड हुन्छ है। यसरी तपाईँको पिएससीलाई पनि चाहिँ तपाईँको हेल्प गर्छ र तपाईँहरू अरूले जसरी चाहिँ अधिकृत लेभलमा भिड्नु हुन्छ त्यसरी नै भिडेर चाहिँ लोक सेवा आयोगमा पनि जान पाउनुभयो है। यो भयो करियर अपर्च्युनिटी जुन चाहिँ इन्भाइरोमेन्टल साइन्स पश्चात तपाईँहरूले के अरे चुज गर्न सक्नुहुन्छ एज पर योर इन्ट्रेस्ट है। अब यस पछाडि करियर अपर्च्युनिटी पछाडि म एलिजिबिलिटी कस्तो खालको विद्यार्थीहरू एलिजिबल हुन्छ र इनरोलमेन्ट प्रोसिजर के छ भन्ने कुरा गर्छु। जस्तै एलिजिबिलिटीकै कुरा गर्ने हो भने यसको लागि अरू अघि भने जस्तै चाहिँ नेपालमा टियुले चाहिँ अब मैले अरूको कुरा चाहिँ गरिनँ है, जस्तै केयुले पियुले पनि इन्भाइरोमेन्टका चाहिँ रिलेटेड ब्याचलरमा प्रोग्रामहरू चलाउँछ, इन्भाइरोमेन्ट म्यानेजमेन्ट भनेर इन्भाइरोमेन्ट इन्जिनियरिङ भनेर कुरा गर्छ, उनीहरूको पनि छ, तर त्यसलाई मैले यहाँ एड्रेस गरेको छुइनँ। आई विल बी टकिङ अबाउट दि टियुज प्रोग्राम ओन्ली, टियुको जुन इन्भाइरोमेन्टल साइन्स छ। अब यसको आइओएसटी जुन इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी छ यसले ब्याचलर प्रोग्राम जुन छ 1997 बाट चाहिँ 3 इयर प्रोग्रामको रूपमा सुरु गरेको थियो र 2012 बाट चाहिँ यसलाई चाहिँ एक्सटेन्ड गरेर 4 इयरको प्रोग्राम बनाइएको छ अहिले, र यो चाहिँ यसको मास्टर्स चाहिँ 2001 बाट सुरु गरेको टियुले है। अनि यसको लागि एलिजिबिलिटी भनेको चाहिँ क्यान्डिडेट मस्ट ह्याभ कम्प्लिटेड 10+2 or equivalent examination with minimum C grade, सबै सब्जेक्टमा चाहिँ C grade यो इजिली एचिभ गरिहाल्नु तपाईहरुले चाहिँ, किनभने प्र्याक्टिकली राम्रो मार्क्स जान्छ, C grade त अलमोस्ट सबै भइहाल्छ। उहाँहरु सबैले चाहिँ यो जुन बीएससी इन्भाइरोमेन्टल साइन्स छ यसमा चाहिँ एडमिसन गर्न सक्नुहुन्छ अथवा एलिजिबल हुनुहुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। यो एलिजिबिलिटीको कुरा भयो र इनरोलमेन्ट प्रोसेसको कुरा गर्ने भने तपाईहरुले चाहिँ अब इन्ट्रान्स एक्जामको लागि चाहिँ फर्म्सहरु अब जुन जुन इन्स्टिट्युसनमा चाहिँ करेन्टली बीएससी इन्भाइरोमेन्टल साइन्स प्रोग्राम चल्दैछ त्यहाँ गएर इन्ट्रान्स एक्जामको फर्म लिनुपर्छ। फर्म लिएपछि चाहिँ तपाईहरुले त्यहाँबाट चाहिँ अब एक्जाम सेन्टरको बारेमा चाहिँ नो हाउ लिनु होला अथवा नलेज लिनु होला, सोध्नु होला है। सोधेपछि कहाँ छ सेन्टर त्यहाँ गएर इन्ट्रान्स दिनुस्। तपाईहरुले के गर्नुपर्ने हुन्छ भने 100 मार्क्सको चाहिँ मल्टिपल चोइस क्वेशन्सहरु अथवा अब्जेक्टिभ क्वेशन भन्छ तपाईहरु, त्यो आउँछ एक्जाममा, तपाईले 2 घण्टामा सल्भ गर्नुपर्छ। र तयारी कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ यु विल ह्याभ नलेज अबाउट दिस अलरेडी, किनभने प्लस 2 लेभलमा जुन पढ्नु भएको छ द्याट शुड सफिस द निड्स अफ प्रिपरेसन। जुन प्लस 2 को कुरा छ फिजिक्स केमिस्ट्री बायोलोजी म्याथ त्यसकै कुराहरु सोधिन्छ मल्टिपल चोइस क्वेशनमा, त्यसैले त्यसले तपाईलाई सफिस गर्छ। र त्यसलाई एकपटक फेरि रिभिजन गर्नुभयो भने तपाईहरुलाई पुग्छ है। अनि त्यसपछि तपाईहरुले अब दिएको आधारमा चाहिँ मेरिट लिस्ट निस्किन्छ र मेरिट लिस्टको आधारमा तपाईले एडमिसन पाउने नपाउने भन्ने कुरा रहन्छ, किनभने हरेक कलेजमा जहाँ चाहिँ इनरोलमेन्ट तपाईहरु हुन खोज्नुहुन्छ त्यहाँ उनीहरुको कोटा हुन्छ है। कसैकोमा 30 को कोटा हुन्छ, कसैकोमा 60 को कोटा हुन्छ र मेरिट लिस्टको आधारमा उनीले टप 30 टप 60 लिन्छ, त्यसपछाडिकोले चाहिँ गाह्रो हुन्छ। त्यसैले अलिकति कोसिस भएर चाहिँ दिनु होला यदि तपाईहरुको इन्ट्रेस्ट भयो भने। यो एलिजिबिलिटी र इनरोलमेन्ट प्रोसिजर पछाडि अभाइलेबल इन्स्टिट्युसन र फी स्ट्रक्चरको कुरा गर्छु। जस्तै इन्स्टिट्युसनको कुरा गर्ने भने अहिले चाहिँ प्रोग्राम चलाइरहेको लगभग 9वटा इन्स्टिट्युसन्सहरु मैले भेटाएको छु। पहिला चाहिँ अरु पनि केही थिए, कतिपयमा चाहिँ अब यो रिकग्निसन नभएको सब्जेक्ट मैले सुरुमा भने त्यही भएर स्टुडेन्टहरुको नम्बर चाहिँ अथवा फ्लो राम्रो नभएर केहीमा चाहिँ अहिले नचलेको मैले पाएको छु। जस्तै जनकपुरमा आरआरएम क्याम्पसमा थियो, त्यहाँ अहिले चलेको छैन मोस्ट प्रोबेबली मलाई जहाँसम्म लाग्छ। त्यस्तै विराट नगरमा पनि थियो कुनै समयमा, त्यहाँ नचलेको पाएको छु मैले। यसले अहिले चलिरहेको चाहिँ जस्तै काठमाडौँमा धेरै छन्, त्रिचन्द्रमा छ, त्रिचन्द्र मल्टिपल क्याम्पसमा, अनि अस्कोल जुन हामी भन्ने गर्छौँ अमृत साइन्स कलेज त्यहाँ छ, गोल्डन गेट इन्टरनेसनल कलेज जीजीआईसी मा छ, अनि ज्याभियर इन्टरनेसनल कलेजमा छ, र चाहिँ खोपा कलेजमा छ अहिलेको लागि काठमाडौँमा। त्यस्तै चितवनमा 2वटा क्याम्पसमा यो अभाइलेबल छ। एउटा भनेको सप्तगण्डी मल्टिपल क्याम्पस जहाँ म अफिलिएटेड छु, र चाहिँ अर्को छ बालकुमारी कलेजमा है। त्यस्तै झापामा कुरा गर्नुभयो भने 2वटा ठाउँमा यो चलिराखेको छ। एउटा दमक मल्टिपल क्याम्पसमा छ, अर्को चाहिँ मेची मल्टिपल क्याम्पसमा चलिराखेको छ है। अनि अब यसको फी स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ इट भ्यारिज है, भ्यारिज एज पर द म्यानेजमेन्ट क्याटेगोरी अफ इन्स्टिट्युसन। इन्स्टिट्युसन कस्तो खालको, अब तपाईले माथि हेर्नुभयो भने कति चाहिँ कन्स्टिट्युएन्ट क्याम्पसहरु छन् भनेको आंगिक क्याम्पस हामी भन्छौँ नि, त्यस्ता खालका छन् भने कति चाहिँ के छन् भन्दाखेरि चाहिँ प्राइभेटली म्यानेज गरिएका चाहिँ संस्थाहरू पनि छन् है। त्यसैले गर्दाखेरि यहाँ चाहिँ अब यो फी स्ट्रक्चर चाहिँ भ्यारी गर्छ। कन्स्टिट्युएन्ट क्याम्पसहरुको चाहिँ फी एकदमै कम छ। यो चाहिँ अब ठ्याक्कै यति भनेर मैले सोध्दाखेरि पत्ता लागेन, अराउन्ड 6500 देखि 8000 एक वर्षमा खर्च गर्दाखेरि पुग्छ भने यो प्राइभेटमा चाहिँ अलिकति महँगो पर्न जान्छ। कम्युनिटी र प्राइभेट क्याम्पसहरुमा चाहिँ लगभग 50,000 एस्टिमेट गर्नुभयो भने एक वर्षको चाहिँ तपाईको एकाडेमिक कस्ट सबै पे हुन्छ अथवा पुग्छ। यसमा चाहिँ अब एडमिसन पनि पर्छ, मन्थली फी पनि पर्छ र अरु कस्टहरु हुन्छ। जस्तै हाम्रो कलेजमा सप्तगण्डकीमा हामी प्रत्येक वर्ष विद्यार्थीलाई फिल्ड भिजिट लैजान्छौँ, प्र्याक्टिकल नलेज आओस् भनेर
ल्याबमा पनि काम गराउँछौँ, फिल्ड पनि लैजान्छौँ, त्यसको कस्टहरू पनि लगभग यसमा चाहिँ इन्क्लुड गरिएको हुन्छ, जुन चाहिँ 50,000 पर इयर पर्न आउँछ है। सो यो कुरा छ अबाउट दि अभाइलेबल इन्स्टिट्युसन्स एन्ड फी स्ट्रक्चर्स। अनि 4 इयर सिस्टमको कोर्सको स्ट्रक्चर हेर्ने हो भने यो अघि जसरी अन्य सब्जेक्टहरूमा देखाउनु त्योसँग चाहिँ मिल्न जान्छ। यो चाहिँ यसमा बस एउटा के हुन्छ भने विशेष पेपर तपाईँले इन्भाइरोमेन्टल साइन्स चाहिँ हरेक इयरमा चाहिँ लिनुपर्ने हुन्छ, इन्भाइरोमेन्ट साइन्स रिलेटेड सब्जेक्ट। त्यो बाहेक अरू त जनरल सब्जेक्टका केमिस्ट्री लिन सक्नुहुन्छ र फिजिक्स लिन सक्नुहुन्छ। केमिस्ट्री अथवा बायोलोजी, केमिस्ट्री अथवा चाहिँ बायोलोजीका बोटनी अथवा जुलोजी भयो, फिजिक्स अथवा म्याथ यसरी लिन सक्नुहुन्छ। यहाँ भनेको छ जस्तै सब्जेक्ट अफरमा मैले फर्स्ट इयरको कुरा गरेको छु। यहाँनिर इन्भाइरोमेन्टल साइन्स लिनु पर्यो प्लस BCMPSZ मा कुनै दुईवटा लिनु पर्यो। यसमा बायोलोजी बोटनी, केमिस्ट्री, म्याथ अथवा फिजिक्स अनि स्ट्याटिस्टिक्स अथवा जुलोजी मध्ये कुनै दुईवटा लिनु पर्यो। र अर्को एउटा हुन्छ साइन्टिफिक कम्युनिकेसन भन्ने। यसको मार्क्सहरू सबै मैले यहाँ राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। हरेक इयरमा 500 गरेर टोटल चाहिँ 2000 मार्क्सको ब्याचलर हुन्छ है। सेकेन्ड इयरमा पनि त्यस्तै तपाईँले एउटा इन्भाइरोमेन्टल साइन्स लिनुहुन्छ अनि BCMPSZ मध्ये अघिल्लो वर्षमा जुन लिनुभएको थियो तिनै दुईवटा लिनुहोस् र चाहिँ एउटा अप्लाइड स्ट्याटिस्टिक्स भन्ने चाहिँ हुन्छ। यो गर्दाखेरि टोटल यो पनि 500 मार्क्स पुग्छ है। त्यस्तै अब तपाईँको थर्ड इयरमा पुगेपछि चाहिँ अब इलेक्टिभ सब्जेक्ट्सहरू पनि आउन थाल्छन्, इलेक्टिभ पेपर पनि आउन थाल्छ। तपाईँको इन्भाइरोमेन्टल साइन्स कोर्स सब्जेक्ट लिनु भएको छ भने यसबाट चाहिँ अब यसैको चाहिँ एउटा तपाईँले इलेक्टिभ पेपर लिनुपर्ने हुन्छ प्लस रिसर्च मेथोडोलोजी हुन्छ है। तपाईँ फोर्थ इयरमा पुग्दाखेरि चाहिँ मेजर इन्भाइरोमेन्टल साइन्स दुईवटा पेपर हुन्छन्। प्रोजेक्ट वर्क तपाईँहरूको चाहिँ अब प्रोजेक्ट वर्क चाहिँ सबैले गर्न पाउँदैन, यो चाहिँ सर्टेन क्राइटेरिया राखिएको छ। यसको लागि तपाईँले फर्स्ट इयर सेकेन्ड इयर रेगुलर पास गर्नुभयो भने प्रोजेक्ट वर्क गर्न पाउनुहुन्छ, नत्र भने तपाईँले अप्लाइड साइन्सको पेपर थ्योरी दिनुपर्ने हुन्छ। र अर्को एउटा इन्टरडिसिप्लिनरी कोर्स हुन्छ र एउटा चाहिँ कम्प्युटेसनल कोर्स, कम्प्युटरको लागि चाहिँ कम्प्युटेसनल कोर्स हुन्छ। इन्टरडिसिप्लिनरी कोर्समा चाहिँ हामी जनरली क्लाइमेट चेन्ज भन्ने एउटा पेपर पढाउँछौँ थ्योरी है। सो अब फर्दर यो कोर्सको अलिकति म फ्लोको तपाईँलाई कुरा गर्छु। फर्स्ट इयरमा हुन्छ सब्जेक्टको नाम जुन इन्भाइरोमेन्टल साइन्सको छ यो चाहिँ इन्ट्रोडक्टरी इन्भाइरोमेन्टल साइन्स भन्ने छ। यो चाहिँ एकदमै सिम्पल हुन्छ र इन्ट्रोडक्टरी हुन्छ, नाममै सब्जेक्टको नाममै छ इन्ट्रोडक्टरी इन्भाइरोमेन्टल साइन्स। यसले इन्भाइरोमेन्टको बेसिक टर्मिनोलोजीहरू, बेसिक प्रोसेसहरू, बेसिक फिनोमेनालाई यो कोर्सले कभर गर्छ फर्स्ट इयरकोले, अथवा तपाईँलाई इन्भाइरोमेन्टल साइन्ससँग चाहिँ यसले परिचित गराउँछ, यसका प्रोसेसहरूलाई परिचित गराउँछ फर्स्ट इयरमा। र तपाईँ जब सेकेन्ड इयरतिर मुभ गर्नुहुन्छ यहाँ तपाईँले पढ्नुहुन्छ फन्डामेन्टल्स अफ इन्भाइरोमेन्टल साइन्स भन्ने सब्जेक्ट। यो चाहिँ इन्टरमिडिएट लेभलको हुन्छ, सिम्पल र इन्ट्रोडक्टरीबाट इट मुभ्स टुवर्ड्स दि इन्टरमिडिएट है। त्यस पछाडि जब तपाईँ थर्ड इयरमा जानुहुन्छ तपाईँले पढ्नुहुन्छ इन्भाइरोमेन्टल पोल्युसन एन्ड म्यानेजमेन्ट टुल भन्ने कम्पलसरी सब्जेक्ट र इकोलोजिकल रिस्टोरेसन एन्ड म्यानेजमेन्ट र सोलिड वेस्ट म्यानेजमेन्ट मध्ये एउटा इलेक्टिभ लिनुहुन्छ र चाहिँ गरेर दुईवटा चाहिँ थर्ड इयरमा इन्भाइरोमेन्टल साइन्स पढ्नुहुन्छ, जुन चाहिँ एडभान्स भइसकेको हुन्छ अब इन्टरमिडिएटबाट। फर्दर फोर्थ इयरमा पुग्दाखेरि अब इन्भाइरोमेन्टल साइन्स मात्रै प्राय फोकस गरिन्छ र यो चाहिँ तपाईँहरू अब स्पेसलाइज हुने बेला भयो है। यसमा तपाईँले कम्पलसरीको रूपमा इन्भाइरोमेन्टल रिसोर्स एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन भन्ने एउटा र पोल्युसन मोनिटरिङ एन्ड कन्ट्रोल भन्ने एउटा कम्पलसरी सब्जेक्ट हुन्छ। त्यस पछाडि अप्सनलको रूपमा चाहिँ तपाईँको अर्बनाइजेसन एन्ड सस्टेनेबल डेभलपमेन्ट एउटा र प्रोजेक्ट वर्क अप्सनल हुन्छ। यी दुईटामा एउटा लिनु पर्यो र चाहिँ इन्टरडिसिप्लिनरीको रूपमा तपाईँको क्लाइमेट चेन्ज हुन्छ र कम्प्युटेसनल कोर्स हुन्छ। यसरी कोर्सको फ्लो चाहिँ तपाईँहरूको सिम्पल टु कम्प्लेक्स, सरलबाट जटिलतिर हुँदै हुँदै जान्छ। तपाईँहरूलाई चाहिँ स्पेसलाइजेसन दिन्छ इन्भाइरोमेन्टल साइन्सले वाइल पर्सुइङ द क्यारियर following this 4 year system of bachelor है। अब फर्दर कुरा गर्ने हो भने लास्टमा अब टेक होम मेसेजको कुरा गर्छु म हामी द एन्ड अफ माइ प्रेजेन्टेसन। अनि यो बायोस्फियर 2 प्रोजेक्टको बारेमा जब म इन्भाइरोमेन्टको कुरा गर्छु यसको बारेमा एकपटक भन्ने गर्छु। यो बायोस्फियर 2 प्रोजेक्ट भनेर चाहिँ एकपटक साइन्टिस्टहरूले एउटा बायोस्फियर 2 प्रोजेक्ट, बायोस्फियर भनेर अब अगाडि एक ठाउँमा आएको थियो जब म इन्भाइरोमेन्टको कम्पोनेन्टको कुरा गर्दै थिएँ। 4वटा कम्पोनेन्टको कुरा गरेँ मैले, एउटा एटमोस्फियर, एउटा चाहिँ हाइड्रोस्फियर अनि लिथोस्फियर र चाहिँ बायोस्फियर भन्ने। बायोस्फियर भनेको चाहिँ के भन्दाखेरि जीवमण्डल नेपालीमा भन्छ, अर्थमा भएका सबै स्पिसिसहरूलाई हामीले एकैपल्ट कलेक्टिभली भन्नु पर्यो भने त्यसलाई हामी बायोस्फियर भनेर भन्ने गर्छौँ। अर्थको एउटा नेचुरल बायोस्फियर भयो। त्यस्तै यो बायोस्फियर 2 प्रोजेक्ट भनेको चाहिँ के थियो भने साइन्टिस्टहरूले यस्तै जुन अर्थको बायोस्फियर छ त्यसलाई हामीले आर्टिफिसियली क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ है। कुनै ठाउँमा स्पेसमा क्रिएट गर्नु पर्यो अथवा कुनै ठाउँमा भोलि अर्थले चाहिँ लाइफ सस्टेन गर्न सकेन भने, जुन इन्भाइरोमेन्टल चेन्ज भइराखेको छ, इन्भाइरोमेन्टल इस्यु आइराखेका छन्, भोलि चाहिँ त्यो नहुन सक्छ, हामी सर्भाइभ नगर्ने अवस्था हुन सक्छ। त्यस्तो केसको लागि चाहिँ हामी चाहिँ इन्सुरेन्सको फर्ममा चाहिँ यसरी बायोस्फियर 2 अर्को बायोस्फियर क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ एउटा एक्सपेरिमेन्ट हो यो बायोस्फियर 2 प्रोजेक्ट भनेको चाहिँ है। र यसमा चाहिँ यो चाहिँ 1987 देखि 1991 को बिचमा कन्स्ट्रक्ट गरिएको थियो। यसले एरिया कभर गरेको थियो 1.28 हेक्टर एरिया कभर गरेको थियो एक्सपेरिमेन्टल डिजाइनले। अनि इट लास्टेड फ्रम 1991 टु 1993। अब यसभित्र चाहिँ साइन्टिस्टहरूले 1991 देखि 1993 सम्म चाहिँ भित्रै बसेर चाहिँ
आर्टिफिसियली चाहिँ बायोस्फियर क्रिएट गरेर चाहिँ सर्भाइभ गर्न सकिन्छ सकिँदैन भनेर त्यसभित्र जुन इन्क्लोजमेन्ट बनाएका थिए त्यसभित्र बस्नको लागि ट्राई गरे है, त्यो भएन। फेरि 1994 बाट चाहिँ लगभग 1 वर्ष फेरि ट्राई गरे, 2 पटक कोसिस गरे है। अनि इट वाज एन आर्टिफिसियली मटेरियली क्लोज इकोलोजिकल सिस्टम अथवा इकोसिस्टम। मटेरियली क्लोज गरेको, क्लोज इन्क्लोजर बनाएर आर्टिफिसियली म्यानेज गर्न खोजिएको एउटा इकोसिस्टम थियो। यहाँभित्र धेरै खालका इकोसिस्टमहरू चाहिँ भित्रै बनाइएका थियो। जुन 1.28 हेक्टरको एरिया छ, यहाँभित्र बायोम्सहरू भनेको चाहिँ रेन फरेस्ट टाइपका बायोम्सहरू, ओसन बायोम्सहरू भयो, कोरल रिफ, म्याङ्ग्रोभ, सभाना, एग्रिकल्चरल, हेबिटेबल ल्यान्ड्स, सबै कुराहरूलाई भित्रै चाहिँ कन्स्ट्रक्ट गरिएको थियो। ताकि भित्र सबै कुरा आफै जसरी अर्थमा बाहिर नेचुरल सिस्टममा चल्छ त्यसरी नै चलोस् भनेर विभिन्न खालका इकोसिस्टमहरू भित्रै बनाइएका थिए। त्यहाँभित्र एनिमलहरू पनि छोडिएका थिए, इन्सेक्टहरू छोडिएका थिए र चाहिने जति पनि न्युट्रिएन्ट्सहरू छ त्योहरू पनि अभाइलेबल हुनको लागि सबै खालका सिस्टमहरू चाहिँ भित्र म्यानेज गरिएको थियो। आफै चल्न सक्छ कि चल्दैन अथवा सस्टेनेबल हुन्छ कि हुँदैन भनेर टेस्ट गर्नको लागि। तर इट ऱ्यान इन्टु प्रब्लम्स। केही समयमा जब साइन्टिस्टहरू आफू पनि भित्र छिरे, साइन्टिस्टको टिम भित्र छिरो, भित्रै बस्न थाल्यो, भित्रै फुड प्रोडक्सन गर्ने, भित्रै खाने, सबै कुरा भित्र नै सस्टेन होस् भन्ने हिसाबले जब चल्न थाले त्यस पछाडि यो बायोस्फियर टु ऱ्यान इन्टु प्रब्लम्स। त्यहाँभित्र चाहिँ समस्याहरू देखा परे। त्यहाँ फुड प्रोडक्सन चाहिए जति भएन, अक्सिजन भन्ने जति भएन, सास फेर्नको लागि बाहिरबाट सप्लिमेन्ट गर्नुपर्ने अवस्था भयो। त्यहाँभित्र एड गरेका एनिमल्सहरू मर्दै गए, घट्दै गए, अनि त्यहाँ भएका प्लान्ट्सहरू पनि घटेर गए र स्क्वाबलिङ अमङ द रेजिडेन्ट साइन्टिस्ट, भित्र भएका साइन्टिस्टहरू बिचमा झगडा कलह सुरु भयो र म्यानेजमेन्टका इस्युहरूमा चाहिँ चर्को भएर गए। अनि अल्टिमेटली यो एउटा चाहिँ फेलरको रूपमा देखा पर्यो। यसले के देखायो, हामीलाई के लेसन दिन्छ भन्दाखेरि हामीले एउटै कुरा बुझ्नु पर्यो, देयर इज नो सच थिङ एज अ हेबिटेबल सुपर अर्थ। जुन हाम्रो अहिले अर्थ छ जहाँ चाहिँ लाइफ पोसिबल छ, यो बाहेक अन्य कुनै प्लानेटमा लाइफ पोसिबल देखिएको छैन, कहीँ पनि बायोस्फियर भेटिएको छैन अहिलेसम्म। यस्तो चिज हामी आफै बनाउन सक्दो रहेछौँ, कहीँ पनि छैन। जुन हाम्रो इन्भाइरोमेन्ट छ, यो जुन एउटा गिफ्ट छ, यो अब अन्त कतै हामीले चाहेर पनि क्रिएट गर्न सक्दैनौँ। हामीले अहिले बचाएनौँ, हामीले चाहिँ अब यसमा चाहिँ इनिसिएसन लिएनौँ भने भोलि के हुन्छ, भोलि यो इन्भाइरोमेन्ट फेल भयो भने, कोल्याप्स भयो भने के हुन्छ, वी हेभ नो अदर अप्सन अहिलेको लागि चाहिँ। सो देयर सुड बी नट ओन्ली मोनिटरी कन्सर्न्स रिगार्डिङ आवर इन्भाइरोमेन्ट। हाम्रो इन्भाइरोमेन्टको हामीले कुरा गरिरहँदाखेरि हामीसँग चाहिँ पैसा हुन्छ हुँदैन, यो पढ्दाखेरि पैसा कमाइँदैन भन्ने कुरा मात्रै सोच्ने होइन, हामीले मोनिटरी कन्सर्न मात्रै राख्नु हुँदैन, बट अल्सो द मोरल अब्लिगेसन। हाम्रो मोरल अब्लिगेसन पनि छ यसको लागि। वी आर अब्लाइज्ड टु कन्जर्भ आवर इन्भाइरोमेन्ट है, त्यसको लागि पनि इन्भाइरोमेन्ट पढ्नु आवश्यक छ भन्छु म है। सो यति भन्दै क्वेरिज केही छ भने दिज आर हाइली सोलिसिटेड। थ्याङ्क यू एभ्री वान। र तपाईँहरूले चाहिँ फर्दर केही कन्सर्न छ भने मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले मेरो कन्ट्याक्ट मेल आई विल बी मोर देन ह्याप्पी टु रेस्पोन्ड यु। यु क्यान राइट मी एट माई मेल एड्रेस है। म एनी टाइम दिनमा एकपल्ट चेक गरिरहेको छु, आई विल बी रेस्पोन्डिङ यु। Thank you everyone. Thank you.